यो मेरो म्युजिक भिडियो चाहिँ फर्स्ट नै हो. फिल्म चाहिँ अब धेरै, अब एक महिना लाग्छ, अब कुनै मुभी दुई महिना लाग्छ, धेरै टाइम लाग्छ नि त. भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, उकाली ओराली गर्दै आँखा भरी रहर भर्दै फर्किआइदु न न ए हो. नमस्कार अनि यहाँलाई स्वागत छ यो नमस्ते न्युजको युट्युब च्यानलमा. तपाईँहरू दुवै मोडल विशाल थापा, हेलो, मनिषा सापकोटा, हेलो, नमस्ते. तपाईँहरूले अभिनय गरेको जुन म्युजिक भिडियो छ बाबु रिमालको रचना, प्रवीण साईको स्वर र सुभाष प्रधानले निर्देशन गर्नुभएको जुन म्युजिक भिडियो आज सबै भन्ने भर्खरै सार्वजनिक भएको छ, त्यसमा तपाईँहरू दुवैजनाले अभिनय गर्नुभएको छ. यो अभिनयको पाटोलाई लिएर आज हामी नमस्ते न्युजको यो च्यानलमा तपाईँहरूसँग कुराकानी गरिरहेका छौँ. मनिषाजी, तपाईँले अभिनय गरेको यो आजको यो भिडियो सार्वजनिक भएको छ, त्यसमा तपाईँको रोल कस्तो थियो, कस्तो भयो अनुभव? मेरो रोल चाहिँ हाम्रो विशाल सरको गर्लफ्रेन्ड हो, होइन, अनि एकदम रमाइलो भयो अनि धेरै खुसी पनि लागिरहेछ. आजको दिन हामी यस ठाउँमा भेला हुनु, सबैसँग हाँस्नु, रमाउनु, खेल्नु, एकदम रमाइलो लागिरहेछ मलाई. विशालजीलाई मेरो रोल भन्नुपर्दा चाहिँ म उसको गर्लफ्रेन्ड भएपछि अभियसली म बोयफ्रेन्ड हुन्छु, होइन. आज यो भिडियो चाहिँ सार्वजनिक भइसक्यो, मलाई एकदम खुसी लागिरहेछ. आशा गर्छु फिडब्याकहरू रेस्पोन्सहरू राम्रो आउँछ आओस् भन्ने आशा गर्दछु. यत्रो माहौल, यो नयाँ नयाँ मान्छेहरूसँग भेट भयो आज, खुसी लाग्यो. विशालजी, तपाईँको यो म्युजिक भिडियो तपाईँले अभिनय गरेको झन्डै एक आधा दर्जन छवटा जति भिडियोमा तपाईँले अभिनय गरिसक्नु भएको छ. अन्य म्युजिक भिडियोमा अभिनय गर्नु र यो म्युजिक भिडियोमा अभिनय गर्दा त्यो भिन्नता के पाउनु भएको छ? भिन्नता भन्दाखेरि पहिला त मैले एकदम रोमान्टिक, फुल रोमान्टिकमा गरेको हो. यसमा चाहिँ रोमान्टिक प्लस स्याड अरू पनि थियो, अरू अब त्यस्तै एक्टिङ सेक्टिङ राम्रो त्यस्तो खालको थियो, होइन. धेरै फरक पाएँ मैले, धेरै एकदम रमाइलो लाग्यो मलाई यो भिडियोमा काम गर्दा चाहिँ. मनिषाजी, तपाईँ जुन आमा बुवाको प्रेरणाबाट यो क्षेत्रमा प्रवेश गर्नुभयो, तपाईँको यो अभिनय गरेको यो भिडियो पहिलो हो अथवा योभन्दा अगाडि पनि आइसकेको छ? यो मेरो पहिलो जस्तो नै हो. मैले म्युजिक भिडियो होइन, मैले योभन्दा अगाडि चाहिँ मुभी गरेको छु, होइन. अब यो कहिले आउँछ चाहिँ अलिक ढिला नै आउँछ हाम्रो मुभी चाहिँ, होइन. त्यसपछि चाहिँ यो मेरो म्युजिक भिडियो चाहिँ फर्स्ट नै हो. एक्टिङ गरेको पुरानो भए पनि सार्वजनिक भएको चाहिँ पहिला हो. हजुर हजुर. यसमा जुन अभिनय गर्दाखेरिको क्षणहरू, जुन सुटिङमा हाम्रो सुभाष प्रधान निर्देशकज्यूले जुन तपाईँहरूलाई डाइरेक्सन गर्नुभयो, त्यो माहौल बताइदिनुहोस् जुन जहाँ तपाईँहरू अभिनय गर्नुभयो. पर्दा पछाडि हेर्दाखेरिको आफ्नो रोल र पर्दाभित्र आफ्नो रोल कस्तो पर्यो? सबैजना एउटा, मैले चाहिँ त्यहाँनिर एउटा रेस्पेक्ट पनि पाएँ, एउटा सपोर्ट पनि, एकदम सपोर्टिभ हुनुहुन्छ हाम्रो सिङ्गर दाईहरू हुनुहुन्छ, हाम्रो सबै ब्यान्डहरू उहाँ हुनुहुन्छ, विशाल सर, उहाँहरू एकदम सपोर्टिभ हुनुहुन्छ. मलाई त एकदम खुसी लाग्यो उहाँहरूसँग काम गरेर. जुन तपाईँले म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ, जुन सर्ट मुभिज पनि खेल्छु, मुभिजमा अभिनय गर्नु र म्युजिक भिडियोमा अभिनय गर्दाखेरिको त्यो भिन्नता के पाउनु भएको छ? म्युजिक भिडियो त अब एक दिनमा सकिहाल्छ, अब फिल्म चाहिँ अब धेरै, अब एक महिना लाग्छ, अब कुनै मुभी दुई महिना लाग्छ, धेरै टाइम लाग्छ नि त. विशालजी, तपाईँले अभिनय गरेका म्युजिक भिडियोहरू हामीले बजारमा हेर्न परिरहेको छ, अब नयाँ भिडियो छ, अब तपाईँ आफैलाई भन्नुपर्दा, तपाईँ मोडल कलाकार होइन, भोलिको भविष्यको योजना के, नायकै बनियो? अहिले त म मोडल, एज अ मोडल भएर म्युजिक भिडियोमा काम गरिरहेछु, गर्दैछु बिस्तारै, अब राम्रो हुँदैछ. राम्रो हुँदै गयो भने म फिल्ममा पनि इन्ट्री गर्ने सोच छ मेरो. तपाईँलाई नाच्न गाउन कति पाउँछ? नाच्न त्यस्तो वाओ टाइपको त होइन, होइन, ल नाच्न त भन्यो भने चाहिँ म अलिअलि नाच्न चाहिँ जानेछु. गाउन भनेपछि म अलिअलि गुनगुनाउँछु कहिलेकाहीँ, त्यस्तो खासै गाउन आउँदैन. अब यो कलाकारिता क्षेत्रमा त नाच गानमा त पर्फेक्ट भएपछि मात्रै सफल हुन्छ क्यारे, होइन? हजुर. त्यसलाई अब आफ्नो भविष्यको योजना जुन
मोडेलबाट चाहिँ नायकसम्म भन्ने योजना बनाउनु भएको छ, अब तालिम लिने विचार गर्नु भएको छ? हजुर, मैले यो यो कुरा चाहिँ म भन्नै आँटेको थिएँ। फिल्ममा म्युजिक भिडियो र फिल्म भनेको धेरै फरक हुन्छ। म्युजिक भिडियो भनेको एउटा गीतको मेलोडीमा बगेर जाने हो, होइन? अब फिल्म भनेको एउटा स्टोरी हुन्छ, त्यहाँ त्यहाँ डाइलगदेखि लिएर बडी ल्याङ्ग्वेज सबै चाहिन्छ त्यसमा, त्यो धेरै मिहिनेत गर्नुपर्छ फिल्ममा चाहिँ। म्युजिक भिडियोमा अलिकति सजिलो हुन्छ म्युजिक भिडियो चाहिँ, त्यस कारणले गर्दा धेरै कुराहरू सिक्न पर्ने हुन्छ अझै ममा। मोडल हुनलाई के हुनुपर्ने छ, रूप भए पुग्छ कि के हो त्यो? एक त मोडल हुनलाई ट्यालेन्ट हुनुपर्छ, एकजना एउटा ट्यालेन्ट, अर्को रूप पनि हुनुपर्छ मेरो विचारमा। ट्यालेन्ट भनेको अब कुनै कुरा अब सिकेर आउने, अब कस्तो भनेको कुराहरू बुझ्ने, डाइरेक्टर साहबले भनेको कुराहरू बुझ्ने, त्यही नै हो। यो गीत सुन्ने र हेर्नेमा के फरक पर्छ? गीत सुन्ने र हेर्ने भिडियो भन्नुभयो अहिले? अहिले गीत चाहिँ पछिल्लो समय हेर्नेमा परिणत भएको छ। हामीले पहिला गीत सुन्ने भन्थ्यो भने अहिले गीत हेर्ने भएको छ। हेर्ने रमाइलो कि सुन्ने रमाइलो? हेर्ने रमाइलो हुन्छ गीत त, सुन्दाखेरि चाहिँ सुन्दा पनि आनन्दै आउँछ, तर त्योभन्दा बढी आनन्द चाहिँ हेर्दा आउँछ। किन? अब गीत भनेको अब एउटा गीत मात्रै सुनिरहेको हुन्छ, भिडियोमा चाहिँ अब क्यारेक्टर आर्टिस्टहरू खेलिरहेको हुन्छ, त्यो देखेर त्यो त्यो इन्भाइरोमेन्ट चाहिँ रमाइलो लाग्छ मलाई। मनिषाजी, तपाईँ आफै गीत गाउनुहुन्छ? हल्का फुल्का गाउँछु। हजुर, हुन्छ। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई, माया त माया हो, माया त माया हो। ल, अब तपाईँको गीत चाहिँ मैले सुनेँ, मैले एक किसिमको कल्पना गरेँ के हुन्छ भने, यो गीतलाई भिडियोमा हेर्दा रमाइलो हुन्छ कि गीत सुन्दा रमाइलो हुन्छ? गीत सुन्दा नि रमाइलो हुन्छ, भिडियो हेर्दा पनि रमाइलो हुन्छ, किनकि अब त्यो अब सँगसँगै भिडियो सँगसँगै गीत पनि आउँछ नि त, अनि त्यो झन् भिडियो हेर्दाखेरि त्यो आनन्द आउँछ क्या, आफूमा त्यो आनन्द आउँछ त्यो भिडियो हेर्दा पनि गीत भन्दाखेरि पनि। विशालजी, तपाईँलाई गीत गुनगुनाउन आउँछ, कुनै एउटा गीत गुनगुनाइदिनु। उकाली ओराली गर्दै आँखा भरि रहर भर्दै फर्किआइदु नुनु ए हो। त्यसलाई यही गीतमा मोल्डिङ गर्नु पर्यो भने तपाईँले के इमेजिनेसन गर्नुभएको छ? अब आफ्नो रोल के हुँदाखेरि चाहिँ म यो गीतलाई न्याय गर्छु जस्तो लाग्छ यही गीतमा? अब तपाईँ भर्खरै गाउनुभयो गीत, यो गीतमा तपाईँ मोडल बन्नुभयो। हजुर, उकाली ओह्राली भन्दाखेरि मेरो रोल भनेको अब यसमा यो शब्दले के भन्न खोजेको भने, अब एउटा गाउँ अब डाँडा काँडाहरूको उकाली ओह्रालोमा अब खेल्दै रमाउँदै हिँडेको त्यस्तो इमेजिन गर्छु म। तपाईँलाई त्यो रोल तपाईँ न्याय गर्न सक्नुहुन्छ, मोडलिङ गर्न सक्नुहुन्छ? अभियसली त्यस्तो खालको रोल मनपर्छ कि आधुनिक युवाको रोल मनपर्छ? यस्तो हो, अब त्यस्तो आधुनिक मनपर्छ कि त्यस्तो मनपर्छ, एउटा कलाकार भएपछि जस्तो रोल पनि निभाउन सक्नुपर्छ, त्यो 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 सोच्छु म चाहिँ। अब मानिनु यो साङ्गीतिक बजारमा तपाईँहरू मोडलको रूपमा आउनुभएको छ, अब कुनै पनि डाइरेक्टरहरू, म्युजिक भिडियो डाइरेक्टर, फिल्म डाइरेक्टर, सर्ट फिल्म डाइरेक्टरहरूले तपाईँहरूलाई कुन मोडलको रूपमा, कुन कलाकारको रूपमा लिने? तपाईँ आफैले भन्दा चाहिँ तपाईँ के को लागि फिट हुनुहुन्छ? डाइरेक्टरले त तपाईँलाई जिम्मा पनि दिन सक्छ, बनाउन सक्छ, तपाईँ आफैले भन्दा चाहिँ म यस्तो खालको भूमिकामा, यस्तो खालको मोडलको रूपमा सशक्त भूमिका गर्न सक्छु अन्यले भन्दा? मलाई चाहिँ फुल स्याड गर्नु चाहिँ म एकदम इन्ट्रेस्ट छु, अहिले चाहिँ फुल स्याड गर्न चाहिँ म एकदम सक्छु जस्तो लाग्छ मलाई। तपाईँको त आँखा पनि त्यस्तै देखाउँछ होला सायद, बट तपाईँ हाँस्ने भन्दा पनि तपाईँ आँखाले त्यो कुन स्याड पर्न त्यो एकदम भन्छ नि त्यस्तै खालको फिलिङ्स दिइरहेछ। मनिषाजी, तपाईँलाई आफूलाई चाहिँ कुन भूमिका दियो भने चाहिँ
एकदम म आर्मी भन्दा एक्सिलेन्ट गरिदिन्छु जस्तो लाग्छ. मलाई स्याड भन्दाखेरि पनि मलाई चाहिँ कलेजको यङ गर्ल हुन्छ नि, अब ह्याप्पी रोमान्टिक हुन्छ नि, त्यो रोल दियो भने चाहिँ म इजिली नै गर्न सक्छु जस्तो चाहिँ मलाई लाग्छ. हामी रमाइलो गफमा छौँ, नमस्ते न्युजको युट्युब च्यानलमा छौँ, तपाईँहरू हामीसँग हुनुहुन्छ, हाम्रा दर्शकहरूसँग हुनुहुन्छ तपाईँ. अब तपाईँहरूको भविष्यको योजना छोटकरीमा भनिदिनुहोस्, अब के आउँदैछ बजारमा तपाईँको, अब तपाईँलाई दर्शकले के भूमिकामा देख्दैछ? अब कुराहरू भइरहेछ, भिडियोको कुराहरू. अब अहिले चाहिँ यो आज सबै भन्ने गीत आज चाहिँ रिलिज भयो, सार्वजनिक भयो, त्यो चाहिँ अब त्यो छुट्टै भयो होइन. अब अरू चाहिँ कुरा हुँदैछ, अब बिस्तारै हुने नै हो, गर्दैछु कुरा. खेलेका अन्य भिडियोको पनि भनिदिनुहोस्. यहाँ योभन्दा अगाडि मैले सुरुमा फर्स्टमा गरेको मैले तिजको गीतमा हो, सिङ्गर हुनुहुन्थ्यो कमला सापकोटा. त्यसपछि मैले त्यसको लगत्तै मैले अञ्जना चामलिङ हुनुहुन्थ्यो सिङ्गर, उहाँको गीतमा गरेँ. अनि त्यसपछि सञ्जीवनीको गीतमा गरेँ, सञ्जीवनीको गीत र अनि अर्को सञ्जीवनीको गीतमा चाहिँ आज सबै भन्ने गीत प्रवीण साई दाईको मैले गरेँ. त्यो सञ्जीवनीको गीत र आज सबैको गीतको डाइरेक्सन चाहिँ हाम्रो सुभाष प्रधानजीले गर्नुभएको हो. एकदम राम्रो डाइरेक्सन गर्नुभयो उहाँले, एकदमै खुसी लाग्यो मलाई उहाँसँग काम गर्न पाउँदा. अब अरू कुराहरू चाहिँ भिडियोको कुराहरू चाहिँ हुँदैछ, अब हुन्छ अभियसली. तपाईँको घर कहाँ? मेरो घर नवलपरासी. नवलपरासी फिल्डको काठमाडौँ आयो, लगभग पढाइ सकिसकेपछि मात्रै यो फिल्डमा लाग्नु भएको? पढाइ सकिसकेपछि पनि होइन, बिचमै हो, मैले बिचमा पढ्दा पढ्दा मैले यो फिल्डमा इन्ट्रेस्ट लागेर छिरेको हो. घर परिवारले यो मोडलिङ भयो भनेपछि केको प्रतिक्रिया दिनुभएको छ? घर परिवार फ्यामिली एकदम खुसी हुनुहुन्छ, अब किनभने मेरो त पुरै फ्यामिली नै कलाकार हो, हजुरबादेखि लिएर मेरो बुवा डान्स टिचर हो, मेरो बुवा चाहिँ दिदी पनि राष्ट्रिय नाच घरको थाई कलाकार हो, फिल्म खेलिसक्नु भएको छ दिदीले, म्युजिक भिडियो खेलिसक्नु भएको छ, म इन्सपायर भएको नै दिदीबाटै हो. भनेपछि तपाईँहरू दुवैजनालाई घर परिवारबाट बाधा भएको छैन, अझ सपोर्ट भइरहेछ? हजुर, एकदम सपोर्ट गर्नुहुन्छ. मनिषाजी, तपाईँको पनि यो विशालजीले भनिहाल्नु भयो आफ्नो साङ्गीतिक यात्राको आउने दिनका यात्राहरू के आउँछन्, दर्शक माझहरू के आउँछ भनिहाल्नु. तपाईँको चाहिँ अब भविष्यका सङ्गीतका पाटाहरू के हुन्छन्, कुन कुन सङ्गीतमा तपाईँ मोडलिङमा दर्शकहरू सामु आउँदै हुन्छ? फर्स्ट अफ अल सेलिब्रिटी म्यानेजमेन्टलाई थ्याङ्क यू भन्न चाहन्छु, आज उहाँहरूले गरेर नै म आज यो स्थानमा छु, उहाँहरूलाई एकदम थ्याङ्क यू नै भन्न चाहन्छु. अब ब्याक टु ब्याक गीतहरू आइरहेको छ, हिजो पनि मैले टेकेन्द्र कार्की सरको सङहरू गरेँ, सङ गरेँ होइन, अब ब्याक टु ब्याक उहाँले पनि अब तिनवटा गीत दिनुभएको छ मलाई. त्यसपछि फेरि सुट छ, डान्सिङ सङहरू छ, रोमान्टिक सङहरू छ, एकदम धेरै छ, म त एकदम खुसी नै छु. तपाईँहरू दुवैजनालाई नमस्ते यी न्युजको यो च्यानलमा रमाइलो गफ गरिदिनु हो, आफ्नो साङ्गीतिक यात्राको छोटो कुरा हामीसँग गरिदिनु भयो. नमस्ते यी न्युजले तपाईँहरूलाई भविष्यमा शुभकामना दिन चाहन्छ, तपाईँहरूको साङ्गीतिक जीवन उज्जवल भविष्य होस् भन्दै धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू. थ्याङ्क यू.